पहिलो यूहन्ना 5:10 अनुसार गवाई के हो भनेर बताइएको छ हैन। त्यहाँनिर भन्दछ जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ ऊ भित्र नै के छ एउटा गवाई छ भनेर भन्दछ। अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी पाएँ भन्ने बारेमा चाहिँ अलिकति सुरुदेखि आफ्नो बालकपनदेखि नै बताउन चाहन्छु। मेरो जन्म चाहिँ आजभन्दा 13,645 दिन अगाडि भुटानको लामीडाँडा चिराङ भन्ने ठाउँमा भएको थियो। अनि त्यहाँनिर भुटानमा मेरो जन्म भयो। त्यहाँ रहँदै बस्दा गर्दाखेरि 1990 सालतिर भुटानमा एउटा युद्ध जस्तो भयो भनौँ न, अब गृह युद्ध जस्तो अथवा के भयो, म त त्यति बेला सानै थिएँ, मलाई त्यति राम्रो याद छैन। भुटानमा आन्दोलन भएको अवस्था थियो, 90 सालतिरको कुरा हो। मलाई अलिअलि कता कता सपना जस्तो लाग्छ। अनि त्यति बेला हामीले प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ चिनेको थिएनौँ, जानेको थिएनौँ। 1990 सालतिरको अन्तिमतिर के भयो भन्दाखेरि मेरो हजुरबुवा हजुरआमा चाहिँ यसरी साम्ड्रु जोङखर भन्ने ठाउँमा जानुभएको थियो। त्यहाँनिर चाहिँ मेरो ठुलो बडा अनि बडी आमा हुनुहुन्थ्यो, त्यहाँनिर भेट गर्न जानुभएको थियो। जसै उहाँहरू त्यस ठाउँमा पुगेर फर्केर आउनुभयो अनि उहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुराहरू बताउनु भयो। अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ केही थाहा थिएन, तर उहाँहरूले आएर बताइसकेपछि चाहिँ एक दिन मेरो आमाले मलाई बताउनु भयो, छोरा अब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, हामी इसाई बनेको रे, हामी किरिस्तानी बनेको, किरिस्तानी भनेर भन्दथे त्यति बेला, हामी किरिस्तानी बनेको रे। अब हाम्रो मृत्यु भयो भने पनि हामी चाहिँ के हुन्छौँ, मृत्यु भयो भने पनि हामी स्वर्गमा परमेश्वरको राज्यमा हामी जानेछौँ। हामीलाई त्यो एउटा आशा दिएको छ। अब हामीलाई दुःख हुँदैन, पीड हुँदैन, कष्ट हुँदैन भनेर मलाई आमाले बताउनु भएको थियो सानोमा। अनि सायद त्यति बेला मेरो उमेर 5.5-6 वर्ष समथिङ त्यस्तै थियो होला। अनि उहाँले त्यो कुरा बताउनु भयो। अनि बताउँदाखेरि मैले गाउँमा धेरैजना मानिसहरू मरेको देखेको थिएँ, धेरैजना दुःख पीर अभाव घटी कमीमा भएर गएको त्यो कुराहरू मैले देखेको थिएँ। अनि त्यो कुरा देख्दाखेरि अनि आमाले त्यो कुरा बताउँदाखेरि मलाई एउटा छुट्टै खालको आनन्द महसुस भएको मैले त्यति बेला थाहा गरेको थिएँ। उहाँले भन्नुभएको थियो हामी मर्यो भने पनि एक दिन चाहिँ परमेश्वरको साथमा अनि तिमी हामी चाहिँ सबैजना एकै ठाउँमा हुन्छौँ, फेरि हामी त्यहाँ चाहिँ के हुन्छ बिउजेर परमेश्वरको साथमा फेरि हामी त्यहाँ भेट हुनेछ भनेर बताउनु भएको थियो। अनि मलाई यस्तो आनन्द लाग्यो त्यति बेला, सानै भए पनि त्यो कुराले गर्दाखेरि। किन भन्दा अरू ठाउँमा मानिसहरूले दुःख पाएको मरेको देख्दाखेरि मलाई त्यहाँनिर एउटा अलिकति एउटा मिठासपन आएको थियो त्यति बेला। अनि 90 सालमा जसै भुटानमा आन्दोलन सुरु भयो त्यति बेला विभिन्न समस्याहरू थियो, आफ्नै आन्तरिक समस्याहरू थियो, देशभित्रको दुःख अनि परिस्थितिहरू विभिन्न थियो। अनि त्यस्तै अवस्थामा के भइरहेको थियो, आन्दोलन चलिरहेको थियो भुटानभित्र। अनि हामीले भर्खरै प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर हामीले जान्दै थियौँ, बुझ्दै थियौँ। अनि त्यति बेला विभिन्न समस्याहरू भइरहेको थियो देशमा। अनि गाउँघरमा जो छोरा मान्छेहरू छन् उहाँहरूलाई चाहिँ पक्रिँदै भुटान सरकारले लाँदै टर्चर दिइरहेको अवस्थाहरू थियो। अनि त्यति बेला चाहिँ हामीले भर्खरै विश्वास गरेका थियौँ। अनि भुटानभित्र चाहिँ 90 सालतिर सेवाकाई गर्नको लागि चाहिँ निकै गाह्रो नै थियो, भूमिगत रूपमा सेवाकाई गर्नुपर्ने थियो। अनि त्यहाँनिर सबैजना छरछिमेकीहरूलाई आएर पक्रेर लगे, छोरा मान्छेहरूलाई। अनि हाम्रो घर परिवारमा चाहिँ के भयो, त्यति बेला भर्खरै विश्वास गरेको तरै पनि प्रभुले हामीलाई त्यो एउटा विश्वास गर्ने माध्यम बनाउनु भएको हो, या अथवा परमेश्वरको योजना नै हुनुपर्छ। सबैजना पक्राउ पर्दै गए, तर हाम्रो घर परिवारका छोरा मान्छेहरू चाहिँ घरै छेउमा एउटा गाईको गोठ थियो, त्यो गोठमा चाहिँ दिउँसोभरि बस्नुहुन्थ्यो। अनि लुकेर बस्नु पर्दथ्यो।
अनि साँझ पख लगेर खानाहरू हामीले त्यहाँबाट दिँदथ्यौँ। अनि आमाहरूले बुवाहरूले प्रार्थना गर्नुहुन्थ्यो। बुवाहरू त लुकेर गोठमा बस्नुभएको थियो। हजुरआमाले प्रार्थना गर्नुहुन्थ्यो, मेरो परिवारलाई, मेरो सन्तानहरूलाई रक्षा गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अनि त्यति बेला भजनहरू पनि गाउनुहुन्थ्यो। अनि सबभन्दा सुरुमा मैले भजन चाहिँ सुनेको थिएँ, भजौँ मिठो नाउँ प्रभु यीशु नाम भन्ने गीत चाहिँ मैले सबभन्दा सुरुमा यो गीत सुनेको थिएँ। अनि त्यसको केही समयपछि भुटानभित्र लामिडाँडा चिराङमा काशीनाथ तिमसिना भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँहरू आएर सङ्गति दिन थाल्नुभयो। अनि उहाँहरूले आएर सङ्गति दिँदा जाँदै गर्दाखेरि त्यो गीत पनि गाउनु भएको थियो। अनि त्यो गीतमा चाहिँ एउटा शब्द रहेछ, येशू हाम्रा निम्ति संसारमा आए भन्ने। त्यो यस्तो शब्द लेखेको थियो। अनि हाम्रो आत्मालाई अति नै प्रेम गरे, यस्तो समथिङ यस्तो थियो। अनि त्यसो गर्दाखेरि येशू भन्ने व्यक्ति चाहिँ को रहेछ, प्रेम गर्ने व्यक्ति रहेछ के रहेछ भन्ने कुरा मैले बिस्तारै बिस्तारै प्रभु येशू मसीहको बारेमा बुझ्दै गएँ। अनि सङ्गति हुँदै जाँदाखेरि अनि प्रार्थना गर्दै जाँदाखेरि सबै मानिसहरू पक्राउ पर्दै गए। सबै मानिसहरूलाई विभिन्न समस्याहरू आउँदै गयो। तर मेरो परिवारमा अनि हाम्रो सन्तानहरूमा एकदमै प्रभुले रक्षा गरेको कुराहरू देख्दाखेरि चाहिँ सानैदेखि नै परमेश्वरमा चाहिँ थोरै भए पनि विश्वास बढ्दै थियो मेरो। अनि 90 सालपछि 91 सालसम्म हामी भुटानमै रह्यौँ। अनि 92 को सुरुतिर हुनसक्छ हामीले भुटान देशलाई छोडेर नेपाल देशमा एउटा शरणार्थीको रूपमा आइपुग्यौँ, जहाँ भुटान देशमा हाम्रो आफ्नै जग्गा जमिन थियो, घरहरू थियो, सबै कुराहरू थियो। तर अब भुटानको आफ्नै परिस्थितिले गर्दाखेरि, त्यहाँको आफ्नै समस्याले गर्दाखेरि त्यो आफ्नो जन्मभूमिलाई छोडेर हामी नेपालमा आएर 92 सालको जनवरी फेब्रुअरी समथिङ त्यस्तै महिनामा हामी आएर बसोबास गर्न पुग्यौँ। नेपालको चाहिँ शनिसरे मोरङ भन्ने ठाउँमा आएर बस्न लाग्यौँ। अनि त्यति बेला हामीलाई बुवाले भुटानबाट जसै हामी निक्लिँदै थियौँ त्यति बेला सबै मानिसहरू रोइरहेका थिए, सबै मानिसहरू छटपटाइरहेका थिए। अब हामीले भुटान छोडेर हामी नेपाल जाँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि अब कहाँ जाने होला, के गर्ने होला भन्ने मनमा एक खाले डर थियो, त्रास थियो। अनि हाम्रो घर जग्गा जमिन सबै छोडेर अनि हामी रुँदै रुँदै सबैजना परिवार रुँदै रुँदै हामी भुटान देशलाई 92 सालमा छोडेर नेपालमा आइपुग्यौँ। अनि नेपाल आउँदाखेरि हामी ठुलो लाइन ट्रकमा, ठुलो यो ट्रकमा हामी बसेर चढेर आएका थियौँ राति हुँदी। अनि आउँदाखेरि पानी अनि बिजुली चम्किरहेको थियो, बाटोमा पानी मजाले परिरहेको थियो। त्यस्तो अवस्थामा यस्तो परिस्थितिमा भएर हामी आउँदै थियौँ। बाबाहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो, आमाहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि बेला बेला भजन पनि गाउँदै हुनुहुन्थ्यो, अनि रुँदै पनि हुनुहुन्थ्यो। अब हामीले देश छोड्यौँ, देशको आफ्नै परिस्थितिले गर्दा, देशमा भएको समस्याले गर्दाखेरि हामीले छोड्यौँ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि रुँदै हुनुहुन्थ्यो सबैजना। अनि देशको माया, देशप्रतिको सम्झनाले उहाँहरू एकदमै व्याकुल भइराख्नु भएको थियो। अनि हामी जसै त्यो रातको समयमा हामी आउँदै थियौँ। अनि 92 सालको पहिलो दोस्रो महिनातिर हामी नेपालको शनिसरे मोरङको शनिसरे भन्ने ठाउँमा आइपुग्यौँ। अनि उहाँहरूले के गर्नुभयो, त्यस ठाउँमा आइपुग्ने बित्तिकै तिर्पल टाँगेर हामीलाई त्यहाँ सुताउनु भएछ। बिहानै उठ्दाखेरि यसो हेरेको त यति धेरै मानिसहरू थिए, यति धेरै मानिसहरू तिर्पल टाँगेर बसेको अवस्थामा उहाँहरू हुनुहुन्थ्यो। अनि म जसै बिहानै उठेँ हेरेँ, सबैतिर मान्छे नै मान्छे। अनि प्लास्टिकको तिर्पल टाँगेको, अनि त्यो तिर्पल मुनि चाहिँ धेरै मानिसहरू रुँदै छटपटाउँदै, अनि नानीहरू भोकमा, पिरमा, अभावमा, पानी झरीमा, यस्तो अवस्थामा हामी रहिरहेको रहेछौँ। अनि यसो हेऱ्यौँ, सबैजना निराश हताश भएको अवस्थामा हुनुहुन्थ्यो। मानिसहरू धेरै थिए त्यहाँनिर। अनि बेला बेला
मेरो हजुरआमाले प्रार्थना गर्दै हुनुहुन्थ्यो। हजुरआमाले हामीलाई सन्ताउना दिँदै हुनुहुन्थ्यो। तर मलाई लागिरहेको थियो हामी हिजोसम्म अर्कै ठाउँमा थियौँ, आज हामी अर्कै ठाउँमा आइपुगेछौँ भन्ने मलाई लाग्यो। अनि यस्तै अवस्थामा हामी बस्दै गयौँ। 92 सालमा बिस्तारै बिस्तारै अनि युनिसेयर अनि अरू संस्थाहरू आउन थाल्यो। अनि आएर चाहिँ हामीलाई बिस्तारै व्यवस्थापन गर्दै लान थाल्यो। अनि त्यो शरणार्थी शिविर क्याम्पमा चाहिँ हामीलाई बिस्तारै बिस्तारै एउटा सानो छाप्रो बनाएर हामी त्यहाँ बस्न थाल्यौँ। अनि सरकारले, नेपाल सरकारले लगायत बाहिर संस्थाहरूले हामीलाई बिस्तारै सहयोग गराउँदै गयो। अनि जब जसै मानिसहरू त्यो शनिसरे मोरङको ठाउँमा मानिसहरू बढ्दै गए अनि बिस्तारै बिस्तारै हाम्रो नेपाली मानिसहरूभित्र पनि धेरैवटा सङ्गतिहरू हामीले एकै ठाउँमा धेरैजना मानिसहरू भेला भएर हामीले एकै ठाउँमा रहेर सङ्गति गर्दै थियौँ। अनि बिस्तारै सङ्गति गर्दै जाँदाखेरि पछि पछि त्यहाँ आफ्नै दर्शन आफ्नै कुराहरू निक्लिँदै आयो। अनि शिविर क्याम्पभित्रै 4-5 वटा मण्डली स्थापना भयो। अनि त्यति बेला 92 साल 93 सालतिर त्यो कुराहरू हुँदै जाँदै थियो। अनि बिस्तारै सबैजना आफ्नै बाटोतिर लाग्नुभयो, सबैजना आफ्नै तरिकाले सेवाकाई गर्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ शिविर क्याम्पमा हामीलाई सबभन्दा सुरुमा सिलगढीबाट भिक्टर प्रधान अङ्कलले आएर सङ्गति दिनुभयो। अनि जसै हाम्रै घर नजिकै एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको घरबाट एलसेदाईको सेवाकाई सुरु भयो। अनि त्यहाँनिर हामीले सङ्गति गर्दै थियौँ। अनि भुटान छोडेको पीडा अनि यसरी नेपालमा रहेर त्यो तिरपाल, एउटा साधारण तिरपाल मुनि बसेर घाममा पानीमा झरीमा रहेको अवस्था थियो। अनि जसै प्रभु यीशु मसीहको बारेमा, प्रभुको सङ्गतिको बारेमा सेवाकाईहरू सुन्दै हुँदै थियो, त्यति बेला उता भुटानको पीडाहरू, भुटानको कथाहरू चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै गएको अवस्थाहरू थियो। अनि मेरो हजुरआमाले चाहिँ मलाई जहिले पनि सानैदेखि प्रार्थना गर्नको लागि, गीत गाउनको लागि सिकाउँदै हुनुहुन्थ्यो। हजुरआमाले मलाई प्राय सबै सेवाकाईमा लिएर हिँड्ने गर्नुहुन्थ्यो। अनि हजुरआमा बिहानै 3 बजेतिर उठेर सबै परिवारको लागि प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो परिवारमा चाहिँ हाम्रो चाहिँ एउटा ठुलो फ्यामिली थियो, लगभग 21-22 जनाको फ्यामिली थियो। अनि हामी 3टा सानो सानो झुप्रो घर बनाएर बसेका थियौँ। अनि बिचमा चाहिँ हामी बसेका थियौँ। यता छेउपट्टि हजुरआमा अनि यतापट्टि काकाहरू बस्नु भएको थियो। अनि हजुरआमाले चाहिँ मेरो लागि चाहिँ विशेष प्रार्थना गरिराख्नु भएको थियो। हजुरआमाले भन्नुहुन्थ्यो, हेर नाति, तँ अलिक टाठो बाटो छस्, तैँले चाहिँ यी सबै हाम्रो परिवारलाई चाहिँ मिलाएर एकतामा, सङ्गतिमा चाहिँ सबै कुरामा चाहिँ तैँले डोर्याउनु पर्छ भनेर भन्नुहुन्थ्यो हजुरआमाले। किन भन्दाखेरि म चाहिँ हजुरआमा भनेपछि चाहिँ एकदमै धेरै खुसी हुन्थेँ हजुरआमाको साथमा रहन पाउँदाखेरि। अनि हजुरआमाले मेरो लागि चाहिँ निरन्तर प्रार्थना गरिराखिदिनुहुन्थ्यो। बिहानै 3 बजी उठेर सबै परिवारको लागि प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँले, म बिहानै सुतिरहेको बेलामा 3 बजी 4 बजीतिर बिउजिँदाखेरि आवाज आइरहेको हुन्थ्यो। उहाँले चाहिँ जहिले तैले नै एउटा गीत गाउनुहुन्थ्यो, हाम्रो सियोन किताबबाट, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। उहाँनिर त्यो गीत गाउँदै प्रार्थना गरिराख्नुहुन्थ्यो। आफ्नो परिवारको सन्तानको एक जनाको नाम लिएर उहाँले प्रार्थना गरिराख्नुहुन्थ्यो। अनि मेरो लागि पनि धेरै प्रार्थना गर्नुभएको थियो। अनि यसरी हजुरआमाले प्रार्थना गरिराख्नु भएको थियो। अनि परिवारको लागि यसरी उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यो कुरा सम्झेर चाहिँ मलाई बिस्तारै परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै बुझ्न मलाई प्रेरणा मिलिरहेको थियो। अनि नेपालमा हामीले दुःखमा, अभाव, घटी कमीमा भएर जानु पर्यो। हामीलाई 15 दिनको लागि संस्थाबाट 5.5 किलो 6 किलो चामल दिएको थियो। एकजना मान्छेले त्यो 6 किलो चामल 15 दिनसम्म कसरी पुऱ्याएर खान सक्छ?
अनि हामीलाई अलिअलि सब्जीहरू पनि दिएको थियो। अनि नेपाल सरकारबाट जमिन उपलब्ध भएको थियो। अनि यसरी हामीले त्यो शिविर क्याम्पमा रहेर यसरी सेवाकाई गर्दै थियौँ। 92 सालमा नेपालमा आइपुग्यौँ। 93 अनि 94 सालको अन्तिम महिनातिर मैले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनिकन व्यक्तिगत रूपमा मैले मेरो मुखले स्वीकार गरेँ 94 सालमा। अनि हजुरआमाले निरन्तर प्रार्थना गरिदिइराख्नु भएको थियो। अनि हाम्रो परिवार सबैजना मिलेर त्यही घर नजिकै हामीले सेवाकाई गरिरहेका थियौँ। त्यहाँनिर अङ्कल बडा भिक्टर प्रधानले आएर सेवाकाई सुरु गरिदिनु भएको थियो। अनि त्यहाँबाट हामीले बिस्तारै फेरि शनिसरेको पुल्चोक भन्ने ठाउँमा हामी शिविर क्याम्पका विश्वासीहरू अनि बाहिर रहेका विश्वासीहरू मिलेर सेवाकाई गर्नका लागि एउटा सानो जग्गा प्रबन्ध भयो। अनि त्यस ठाउँमा सेवाकाई सुरु हुन थाल्यो। त्यहाँनिर हामीले सेवाकाई सुरु गऱ्यौँ। अनि शिविर क्याम्पबाट निक्लेर नजिकैको बस्तीमा गएर त्यहाँनिर सेवा गर्न थाल्यौँ हामीले। अनि शिविर क्याम्पमा चाहिँ लगभग त्यति बेला 5-6वटा चाहिँ मण्डली भइसकेको थियो। पेन्टिकोसको लोकलको मण्डलीहरू, विभिन्न दर्शन राखेर सेवाकाई गर्नेहरू त्यहाँनिर हुनुहुन्थ्यो शिविर क्याम्पमा। अनि त्यति बेला हामी पनि शिविर क्याम्प भित्रै थियौँ। उहाँहरूले भन्नुभएको थियो, तिमीहरू यति तल टाढा किन सङ्गतिमा जान्छौ, यहाँ हामीसँगै मिलेर आओ, हामी यहीँ बसेर सङ्गति गरौँ भनेर भन्नुहुन्थ्यो। तर जुन एउटा सुरुमा बनाइएको जग हुन्छ नि, त्यो जग चाहिँ एउटा छुट्टै किसिमको जग हुँदो रहेछ। आफूले जुन किसिमले सुरुमा एउटा शिक्षा पाइयो, त्यो शिक्षा चाहिँ एउटा मिठास, छुट्टै किसिमको मिठास हुँदो रहेछ। अनि त्यो शिक्षामा चाहिँ जसै अङ्कल भिक्टर प्रधानले आएर त्यो सेवाकाई सुरु गरिदिनु भयो, त्यसपछि हामीलाई बिस्तारै सङ्गति दिनको लागि चाहिँ हाम्रो दाजु शरण गुरुङ, अनि दाजु टाइटस तामाङ, सुभाष राई, अनि बुद्धिमान तामाङ लगायत विभिन्न प्रभुका दासहरूले शिविर क्याम्पमा रहेर धेरै ठुलो योगदान पुर्याउनु भयो। शिविरमा रहेका मण्डलीहरू, अनि त्यति बेला भुटानी शरणार्थी भनेर बेलडाङ्गी, गोलदाप, टिमाई, खुदुनाबारी अनि शनिसरे मोरङमा जम्मा 7वटा क्याम्प थियो। अनि त्यो 7वटा क्याम्पमा चाहिँ मैले अहिले उल्लेख गरेका दाजुहरूले आएर एकदमै ठुलो योगदान पुर्याउनु भयो। अहिले जतिजना अमेरिकामा, अस्ट्रेलियामा लगायत संसारका विभिन्न मुलुकहरूमा रहेर यसरी भुटानी शरणार्थी भएर तेस्रो देश पुनर्वासमा अहिले आएर बस्नु भएको छ। अमेरिका लगायत विभिन्न ठाउँहरूमा बस्नु भएको छ। अनि यहाँ ठाउँहरूमा पनि विभिन्न अहिले सेवाकाई गरेर बसिराख्नु भएको छ। उहाँहरू सबै यो ठाउँसम्म पुग्नको लागि चाहिँ हाम्रो दाजुहरूले ठुलो योगदान पुर्याइदिनु भएको छ। शरणार्थी शिविर क्याम्पमा आएर खाली पेट, आधा पेट, दुखामा, अभावमा, पानी, वर्षा, झरी, घाम, पानी नभनिकन हामीसँग मिलेर उहाँहरूले ठुलो हामीलाई एउटा आत्मामा जगाउने काम गर्नुभयो त्यति बेला। अनि विभिन्न परिस्थितिहरूमा भएर गएर पनि उहाँहरूले हामीलाई आत्मिक रूपमा खुवाउँदै पियाउँदै अगाडि बढाउनु भयो। अनि उहाँहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। हामीलाई आज यसरी सङ्गतिमा अगाडि बढाउनका लागि चाहिँ उहाँहरूले विशेष योगदान दिनुभएको छ। दाजुहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। यसरी उहाँहरूले यो काम हाम्रो माझमा आएर गर्नुभयो। अनि हामीले सङ्गति गर्दै थियौँ। शिविर क्याम्पबाट हामीलाई यसरी बाहिर गएर सङ्गति गर्दा त्यहाँ रहेका नजिकै रहेका अरू मण्डलीहरूले हामीलाई बोलाउनु भयो, तर हामी गएनौँ। किन भन्दाखेरि प्रेरित 2:42 अनुसारको साँचो शिक्षाको जग चाहिँ हामीले त्यति बेला चाहिँ त्यहाँनिर पाएको महसुस गऱ्यौँ। किन भन्दाखेरि प्रेरितहरूको शिक्षा, सङ्गति अनि प्रार्थना अनि प्रभु भोज, यो कुरा चाहिँ निरन्तर लागिराखेको। अनि दिदीबहिनीहरूको सङ्गति, अनि दिदीबहिनीहरूको कुन स्थान हुनुपर्ने, दाजुभाइले कसरी सेवाकाई गर्नुपर्ने, दिदीबहिनीले कुन सेवाकाई गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर प्रभुका दासहरूबाट पाएका थियौँ त्यो कुराहरू। अनि जस्तै यो कुराहरू पायौँ। 94 सालमा मैले प्रभुलाई ग्रहण गरेँ। अनि
1995 सालमा चाहिँ अक्टोबर 10 तारिक उर्लाबारीदेखि तल रहेको एउटा कुलझोडा भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ मैले बत्तिसमा लिएँ। त्यति बेला कुलझोडाको सेवा घर भर्खर स्थापना हुँदै थियो। त्यहाँनिर आराधनाको सेवा लगायत अरू विभिन्न सेवाकाई थियो। त्यति नै बेला मैले 1995 अक्टोबर 10 तारिकको दिन बत्तिसमा लिने मैले मौका पाएँ। अनि जसै यसरी बिस्तारै प्रभुको सङ्गतिहरू गर्दै जाँदै थियौँ। अनि त्यहाँनिर प्रभुले हामीलाई शिविर क्याम्पमा रहँदाखेरि पनि विभिन्न किसिमले हामीलाई सहायता गर्नुभयो। यद्यपि हाम्रो बिचमा दुःख थियो, अभाव थियो, घटी थियो, कमी थियो, अनि संस्थाले जुटाइदिएको थोरै रासिन पानीमा हामीले चित्त बुझाएर त्यस ठाउँमा रहेर हामीले सेवाकाई गर्दै थियौँ। त्यति बेला हामीलाई विभिन्न ठाउँबाट प्रभुका दासहरूले प्रार्थना गरिदिनु भयो अनि सेवाकाई गर्दै थियौँ। प्रभुले हामीलाई के गर्नुभयो, एकदमै सहायता गरिराख्नु भएको थियो। अनि हामी रहेको शिविर क्याम्पबाट चाहिँ सेवा घर पुग्नका लागि हिँडेर जाँदाखेरि लगभग 40 मिनटदेखि 55 मिनटसम्म लाग्थ्यो। साइकलमा 10 देखि 20 मिनटसम्म लाग्थ्यो। त्यस्तो ठाउँमा गएर हामी सङ्गति गर्थ्यौँ। अरू सबैजना शिविरमा रहेकाहरू नजिकै शिविरभित्रै सङ्गति गर्नुहुन्थ्यो, तर हामी चाहिँ त्यहाँबाट हिँडेर तलसम्म पुग्थ्यौँ। अनि पछि के हुँदै गयो भन्दाखेरि जुन घरबाट परमेश्वरको सेवाकाई सुरु भयो, एलसेदाईको सेवाकाई सुरु भयो शरणार्थी शिविरमा, उहाँहरू बिस्तारै बिस्तारै के हुनुभयो, त्यो शिक्षाबाट हट्दै हट्दै जानुभयो। किनभने हामीलाई दुःख थियो, अभाव थियो, त्यस्तै परिस्थितिहरू थियो, कमाउने सक्ने क्षमता थिएन हामीमा, कहीँबाट सहयोग थिएन हामीमा। अनि त्यही कारणले गर्दाखेरि उहाँहरू बिस्तारै बिस्तारै मिसनरीमा पस्नुभयो। तर हाम्रो परिवार लगायत अरू परिवारहरू मात्रै पछिसम्म हामी त्यही सङ्गतिमा रहन सक्यौँ। तर पछि कतिजना, हामी सुरुमा लगभग त्यति बेला 16-17 घर जति थियौँ होला, एउटा एलसेदाईको सङ्गतिमा रहेर सेवाकाई गरेको। अनि अरू सङ्गतिमा हुनुहुन्थ्यो, अरू पेन्टिकोसको लोकलको सङ्गतिहरूमा हुनुहुन्थ्यो। तर हामी रहेका विश्वासीहरू पनि बिस्तारै बिस्तारै पछि दुःख अभाव परिस्थितिमा झेलिँदै जाँदाखेरि उहाँहरूले पाउनुभएको पहिलो जुन फाउन्डेसनको जग थियो, त्यो जगलाई छोडेर बिस्तारै बिस्तारै अरू मिसनरीमा लाग्नुभयो। किन भन्दाखेरि मिसनरीमा अलिअलि सहयोगहरू आउँथ्यो, त्यही कारणले गर्दाखेरि उहाँहरू त्यतातिर लाग्नुभयो। तर मेरो परिवार लगायत त्यहाँ अलिकति 5-6 परिवारहरू मात्रै अन्तिमसम्म रहेर हामीले त्यो पुलचोक भन्ने ठाउँमा रेपिडेम प्रार्थना भवनमा रहेर हामीले सेवाकाई गऱ्यौँ। अनि यसरी जवानी अवस्थामा पनि प्रभुले विभिन्न किसिमले, अद्भुत किसिमले सहायता पुर्याउँदै लानुभयो। अनि पढाइमा मैले त्यही शनिसारे क्याम्पबाट नै एसएलसी 2005मा दिन सकेँ त्यहीँबाट। अनि जवानी अवस्थामा पनि प्रभुले, यदि हामीले प्रभुलाई पहिलो स्थान दियौँ भने चाहिँ साँच्चै नै उहाँले सहायता पुर्याउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँनिर एउटा महसुस गर्न सकेँ। जब एसएलसीको तयारी गर्दै थियौँ, यति धेरै एसएलसी त्यति बेला निकै गाह्रो नै अवस्था थियो एसएलसीमा पास हुनको लागि, किनभने हाम्रो सबै इङ्ग्लिस मिडियमबाट नै पढाइ हुन्थ्यो। इङ्ग्लिस मिडियममा निकै गाह्रो हुन्थ्यो। अनि त्यति बेला प्रार्थना गर्दै, सङ्गति गर्दै, यो सेवाकाई गर्दै थियौँ। अनि उहाँले त्यो पढाइमा जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ नि, त्यति बेला चाहिँ उहाँले चाहिँ के गर्नुहुने रहेछ, हामीलाई सबै कुरामा सफल बनाउनु हुने रहेछ। अनि एसएलसी दिँदाखेरि पनि सबै साथीहरूलाई एकदमै गाह्रो भयो एसएलसीमा पास गर्नको लागि। तर मैले प्रार्थना गरेँ, मेरो परिवारले, विशेष गरी मेरो हजुरआमाले मलाई जस्तै अवस्थामा पनि मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। एउटा परिवारमा चाहिँ आमा, हजुरआमा, हजुरबुवाको चाहिँ एउटा छोराछोरीलाई अगाडि बढाउनको लागि, आफ्नो सन्तानलाई परमेश्वरमा अगाडि बढाउनको लागि चाहिँ ठुलो योगदान हुँदो रहेछ। आज यो समयको आमाले, बाबाले अनि दाजुले, दिदीले आफ्नो परिवारको, आफ्नो सन्तानको लागि चाहिँ केही कुछ गर्यो भने चाहिँ हुने रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले यस्तो अनुभव लाग्छ। मेरो हजुरआमाले निरन्तर मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो।
अनि जसै उहाँले गरिदिनु भयो 2005 सालमा मैले एसएलसी पनि राम्रोसँग दिन सकेँ, पास गर्न सकेँ अनि एकदमै धन्यवादी भए। यसरी संगति गर्दै गयौँ। अनि त्यो स्कुले समयमा के भयो भन्दाखेरि हाम्रो घर नजिकै संगति हुन्थ्यो सुरुमा अनि पछि पनि हुन्थ्यो। त्यहाँनिर के भयो भन्दाखेरि बिहान बेलुका फ्यामिली क्लास हुन्थ्यो। बिहानको 5:30-6 बजीतिर फ्यामिली क्लास हुन्थ्यो अनि साँझ पनि 5:30-6 बजीतिर फ्यामिली क्लास हुन्थ्यो। सबै स्कुल पढेर आएर होमवर्क गरेर एकछिन खेलेर फर्केर आएर पनि संगति गर्न भ्याइन्थ्यो। त्यति बेला हामीमा दुःख थियो, अभाव थियो। कतिचोटि खाली पेट हिँड्नु पर्यो, कतिचोटि आधा पेट हिँड्नु पर्यो, कतिचोटि दुःखमा भएर जानु पर्यो, कमजोरतामा भएर जानु पर्यो। तरै पनि एउटा छुट्टै किसिमको आनन्द थियो त्यति बेला। किन भन्दाखेरि परमेश्वरबाट पाइने आनन्द चाहिँ एउटा छुट्टै आनन्द हुँदो रहेछ। अनि त्यो आनन्द पाउँदाखेरि चाहिँ महसुस हुन्थ्यो कि प्रभु येशू चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ, प्रभु येशू चाहिँ साँचो असल गोठालो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव गरेको थियौँ। अनि त्यति बेला शिविर क्याम्पमा रहँदाखेरि मानिसहरू विभिन्न मदिरापान गरेर, धुम्रपान गरेर, विभिन्न नराम्रो खानेकुरा खाएर लडाइँ झगडा विभिन्न परिस्थितिहरू भएर जान्थे। तर हाम्रो परिवारमा जसै हामीले प्रभु येशू ख्रीष्टलाई 1990 सालदेखि हाम्रो परिवारमा यो कुरा हामीले सुन्यौँ, बुझ्यौँ, त्यहाँदेखि नै हाम्रो परिवारमा बिस्तारै खुसी आनन्द आएको कुराहरू हामीले महसुस गर्यौँ। अनि शिविर क्याम्पमा रहेर सेवाकाई गऱ्यौँ अनि पछि बस्तीमा गएर सेवाकाई गऱ्यौँ। प्रभुले हामीलाई सहायता गर्दै जानुभयो। जवानी अवस्थामा पनि प्रभुले सहायता गर्दै जानुभयो। अनि 2006-07 मा प्रभुले पनि फेरि एसएलसी गरिसकेपछि बिर्तमोड झापाको मनोकामना कलेजमा गएर त्यहीँ बसेर पढ्नको लागि प्रभुले सहायता गर्नु। त्यहाँनिर कोठा भाडामा बसेका थियौँ हामी। कोठा भाडामा पनि प्रभुले यसरी अद्भुत किसिमले काम गर्नुभयो। कोठा भाडामा बसेर पढ्दै थिएँ। त्यति बेला जवानी अवस्थामा प्रभुले के गर्नुभयो भन्दाखेरि स्कुलमा जाँदा, कलेजमा जाँदाखेरि पनि मैले मेरो साथीहरूलाई जहिले पनि प्रभु येशूको बारेमा बताउने गर्दथे। अनि अहिलेका जवानहरू, अहिलेका हामी सबै युवाहरूले पनि के गर्नुपर्ने रहेछ भन्दाखेरि एउटा गवाही भनेको, एउटा साक्षी भनेको नै जसले प्रभु येशू ख्रीष्टलाई पाएको छ ऊ भित्र नै के छ, एउटा गवाही छ। त्यो पाएको कुरा चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने रहेछ। अनि मैले स्कुल लाइफमा होस् अथवा कलेज लाइफमा होस् प्रभु येशू मसीहको बारेमा निरन्तर बताइ नै राखेँ। अनि जसै 2006 सालमा 7 सालमा कलेज बिर्तमोड झापामा रहँदाखेरि पनि त्यहाँनिर सहायता गर्नुभयो प्रभुले। अनि 8 सालमा 9 सालमा भद्रपुर कलेज पढ्ने मौका पाएँ मैले। त्यहाँनिर गएर पढ्दाखेरि पनि मैले त्यहाँनिर पनि प्रभु येशू मसीहको बारेमा बताउन पाएँ। यसरी जवानी अवस्थामा सेवाकाई गर्दै जाँदा, पढाइ गर्दै जाँदाखेरि पनि प्रभुले सहायता गर्दै जानुभयो। यद्यपि हाम्रो माझमा विभिन्न दुःखहरू थियो, अभावहरू थियो, घटीमा थियौँ, हामी कमीमा थियौँ, तरै पनि एउटा आनन्द, एउटा खुसी भन्ने कुरो चाहिँ हाम्रो जीवनमा थियो। किन भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो। बुबाले काम गरेर रुपियाँ पैसा जुटाएर हाम्रो पढाइमा, हाम्रो परिवारमा खुसी आनन्दको साथमै राख्नु भएको थियो। अनि यसरी शिविर क्याम्पमा रहँदा, बाहिर रहँदाखेरि मैले पनि मण्डलीमा रहेर यसरी सन्डे स्कुलको सेवाकाईमा मैले सहायता पुर्याइराखेको थिएँ। अनि यसरी प्रभुले हरेक सङ्गतिमा चाहिँ सहायता गर्नुभयो। अनि जवानी अवस्थामा रहँदाखेरि पनि धेरै समस्याहरू आउँदो रहेछ। त्यति बेला पनि प्रभुले सम्हाल्नु भयो। अनि जसै उमेर पुगेपछि अब बिहे गर्ने समय आयो। बिहे गर्ने समय भएपछि कति मेरै परिवारमा पनि के भयो भन्दाखेरि कतिजना दाजुहरूले, कतिजना काकाहरूले आफै भगाएर, कतिजना बहिनीहरू, मेरो दिदीहरू आफै भागेर बिहे गर्नुभयो। यद्यपि प्रभु येशूलाई चिनेर बुझेर पाए पनि उहाँहरूले त्यस्तो परिस्थितिमा भएर जानु पर्यो। तर मलाई हजुरआमाले प्रार्थना गरिदिनु भएको थियो निरन्तर। अनि मैले पनि जसै वचन पढ्दै गएँ, बुझ्दै गएँ, प्रभुले मलाई सहायता गर्नुभयो। अनि 2009 सालमा चाहिँ बिहेको लागि तयारी भए म। अनि बिहे गर्नको लागि पनि
प्रार्थना गर्दै थिएँ जसै मैले बाबुआमाको एउटा इच्छा यस्तो हुँदो रहेछ कि आफ्नो सन्तान आफ्नो परिवारलाई पनि एउटा खुसी दिन पाए चाहिँ असल हुने थियो भन्ने कुरा लाग्दो रहेछ। किनभने मेरो दाजुले अनि मेरो बहिनीले पनि आफै बिहे गरे भागेर, अनि बाबुआमाको मन त्यति बेला धेरै दुख्यो। त्यति बेला बाबुआमा धेरै दुखित हुनुभयो, तरै पनि उहाँहरू त्यस्तै परिस्थितिमा भएर जानुभयो। तर पछि उहाँहरू प्रस्तावी बन्नुभयो अनि अहिले सेवाकाईमा राम्रै हुनुहुन्छ। अनि मेरो समय पनि आए जसै उहाँ आएपछि मेरो बुवाले मेरो लागि अनि आमाले मेरो लागि प्रार्थना गरिदिनु भयो, मैले पनि प्रार्थना गरेँ। अनि जुन घरमा गएर हामी बिहेको लागि हामी केटी हेर्नको लागि गएका थियौँ, केटी हेर्न जाँदाखेरि प्रार्थना सहित गएका थियौँ। अनि खुदनाबारी भन्ने क्याम्पमा गयौँ अनि त्यहाँनिर गएर हामीले प्रार्थना गऱ्यौँ। त्यति बेला जुन घरमा बसेर हामी केटी हेर्दै थियौँ बिहेको लागि, त्यहाँनिर मण्डलीमा गएर सरसल्लाह गर्दै थियौँ। पछि जुन घरमा गएर बसेको त्यही घरमा नै प्रभुले अचम्म तरिकाले अहिले मेरो श्रीमतीलाई जुटाइदिनु भयो। त्यति बेला प्रार्थना गरेको थिएँ। यस्तो हुँदो रहेछ कि जवानीपनमा जब हामी प्रभुलाई पहिलो स्थान दिन्छौँ, पहिलो प्राथमिकता दिन्छौँ, उहाँले चाहिँ हामीलाई सबै कुरा हरेक परिस्थितिमा चाहिँ सम्हाल्नु हुँदो रहेछ। अनि प्रार्थना गऱ्यौँ। जस्तै बुवाले कुरा निकाल्नु भयो, तिमी फलानासँग बिहे गर्नुपर्छ भनेर भन्नुभयो। मैले भने हुन्छ बुवा, तपाईँको इच्छा, अनि अब मेरो समय पनि भयो, हुन्छ म बिहे गर्छु। अनि जसै प्रार्थना गऱ्यौँ। अनि 2009 सालमा मे महिना 22 तारिकको दिन मगनी भयो। अनि 23 तारिकको दिन एउटा पवित्र बिहा मण्डली खुदनबारीको शिविर क्याम्पमा रहेको मण्डलीमा रहेर त्यहाँनिर एकदमै ठुलो पवित्र बिहा प्रभुले गर्नको लागि सहायता गर्नुभयो। अनि अब अहिले हामी जवानी अवस्थामा रहेका जवान भाइ बहिनीहरू, दाजुहरू, दिदी बहिनीहरू जो हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि, जब हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ, प्रार्थनामा सङ्गतिमा लागिराख्छौँ, प्रभुले सबै असल कुराहरू चाहिँ हाम्रो लागि जुटाएर राख्नु भएको रहेछ। तर हामीले चाहिँ धीराजी चाहिँ बन्नुपर्ने रहेछ। अनि जसै 2009 सालमा पवित्र बिहा भयो। अनि त्यसपछि बिहा हुनुभन्दा अगाडि केही समय यसरी कटरी भन्ने ठाउँमा, नेपालको कटरी भन्ने ठाउँमा गएर पनि यसरी टिचिङ गर्नको लागि त्यहाँनिर रहेर समयहरू बिताउनको लागि प्रभुले सहायता गर्नुभयो। अनि स्याङ्जा, धादिङ, दुलेगौडा, दमौली विभिन्न ठाउँहरूमा पनि गएर यसरी एउटा शिक्षकको रूपमा काम गर्नको लागि प्रभुले सहायता गर्नुभयो। ती ठाउँहरूमा रहँदा हुँदै पनि प्रभुलाई मैले कहिले पनि बिर्सिनँ, प्रभुलाई मैले कहिले पनि अनादर गरिनँ। मैले निरन्तर प्रार्थना गरेँ। यद्यपि त्यस ठाउँमा सङ्गति थिएन, कतिचोटि चाहिँ सङ्गति विहीन भएर बस्नु पर्यो त्यहाँनिर, तरै पनि प्रभुले त्यस्तै अवस्थामा पनि सहायता गर्नुभयो। अनि यी दिनहरूमा पनि मलाई याद लाग्छ कि जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ नि, त्यति बेला चाहिँ प्रभुले हामीलाई हरेक परिस्थितिमा अचम्म किसिमले काम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ याद गरेँ। अनि 2009 सालमा पवित्र बिहा भयो। बिहे गरेको धेरै समयसम्म पनि हाम्रो परिवारमा बच्चा भएन। प्रार्थना गऱ्यौँ अनि 2012 सालमा हामीले नेपालको शरणार्थी क्याम्पलाई छोडेर यसरी तेस्रो देश पुनर्वासको लागि 2012 सालमा चाहिँ यस नेसभिल टेनेसी भन्ने ठाउँमा, यो अमेरिकाको नेसभिल टेनेसी भन्ने ठाउँमा यहाँनिर सेवाकाई सङ्गति हुँदैछ भन्ने कुरा हामीले वहाँनिर सुन्यौँ, नेपालमै सुनेका थियौँ। अनि त्यही भएर प्रार्थना सहित हामीले प्रार्थना गऱ्यौँ, प्रभु अब हामी अमेरिकामा गएर कुन ठाउँमा सङ्गति गर्नुपर्ने, के गर्नुपर्ने हो भनेर प्रार्थना गऱ्यौँ। अनि प्रभुले यस ठाउँमा ल्याउनु भयो। 2012 सालमा हामी अमेरिकामा आइपुग्यौँ। तर यस नेसभिल भन्ने ठाउँमा चाहिँ 2010 अक्टोबर 3 तारिकदेखि चाहिँ यहाँनिर अमेरिकामा नेपाली समाजमा चाहिँ यो सेवाकाई सुरु भएको रहेछ। यो सेवाकाई चाहिँ अङ्कल टी कोसीले 2010 अक्टोबर 3 तारिक चाहिँ यहाँनिर आएर
अब जसै तपाईँ नेपालीहरू यस ठाउँमा भेला हुनुभएको छ अमेरिकामा, अब तपाईँहरू यहाँ रहेर चाहिँ नेसभिल टेनेसीमा रहेर चाहिँ तपाईँहरूले यहाँ रहेका नेपाली मण्डलीहरूलाई सङ्गति दिनु भनेर प्रभुको दासले टिकोसी अङ्कलले चाहिँ यहाँबाट सेवाकाई सुरु गर्नुभएको रहेछ। अनि यहाँनिर सुरुमा आएर हाम्रो अङ्कल वृद्ध अङ्कलहरूले धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो। यसरी विभिन्न दुःख अभावमा भएर सेवाकाई सुरु गर्नुभयो। अनि यो क्षेत्रलाई पनि 2012 सालमा आएर यस नेसभिल टेनेसीमा सेवाकाईमा सहभागी बन्ने अवसर दिनुभयो। मैले सोचेको थिएँ कि अमेरिकामा पुगेर चाहिँ नेपालमा जस्तो सेवाकाई गर्न पाइँदैन होला, नेपालमा जस्तो यति स्वतन्त्र भएर सेवाकाई गर्न पाइँदैन होला जस्तो लागेको थियो। तरै पनि जब अमेरिकामा आइपुगे यहाँनिर त नेपालमा जस्तो सेवाकाई हुन्थ्यो त्यस्तै सेवाकाई नै रहेछ। तर हामी धेरैचोटि चाहिँ धेरै बिजी हुने रहेछौँ यहाँनिर अमेरिकामा, तर त्यति नै मात्रै हो। तर सेवाकाई चाहिँ स्टिलै हामीले नेपालमा जस्तो सेवाकाई गरेको थियौँ त्यस्तै सेवाकाई चाहिँ अझैसम्म गर्न प्रभुले हामीलाई सहायता गरिराख्नु भएको छ। 2012 सालमा आयौँ अनि यहाँनिर चाहिँ नेसभिल टेनेसीमा 2010 सालदेखि चाहिँ पवित्र महासभाहरू भइरहेको रहेछ। अनि हामी 12 सालमा आइपुग्यौँ। 12 सालमा आएर यस ठाउँमा रहेर प्रभुले सङ्गति गर्दै आजको दिनसम्म गर्न अनि सेवा गर्नका लागि सहायता गर्नुभएको छ। अनि मैले अलिकति कुरा छुटाएँ, नेपालमा रहँदाखेरि चाहिँ सङ्गतिमा जाँदै गर्दाखेरि जवानीपनमा एकचोटि मलाई एउटा सानो ब्रेक लाग्यो। के भन्दाखेरि मलाई सेवाकाई गर्ने ठुलो इच्छा थियो, मन थियो। अनि मण्डलीमा मैले यो कुरा प्रस्तुत गर्न पनि चाहेको थिएँ, तर अङ्कलहरूले मलाई त्यति बेला त्यो अवसर दिनु भएन। मलाई वचनको सेवाकाई अरू सेवाकाई गर्न मन लागेको थियो, तर उहाँहरूले अलिकति मलाई इग्नोर गरे जस्तो लाग्यो। अनि त्यति बेला म निराश हताश भएको थिएँ। अङ्कलहरूले अलिकति मलाई रोक्नु भयो त्यति बेला। अनि त्यति बेला म निकै फ्रस्ट्रेट पनि भएको थिएँ। तर प्रभुको वचनले भन्दछ सबै कुरा मिलेर किन उत्पन्न गर्दछ, भलाइ नै उत्पन्न गर्दछ भनेर भन्दछ। अनि त्यति बेला मलाई नरमाइलो लागेको थियो। किन भन्दाखेरि उहाँहरूले मलाई त्यो समय दिनु भएन। तर सबै कुराको समय छ भनेको चाहिँ कुरा सही रहेछ। बाइबलमा जे कुरा बताएको छ त्यो कुरा चाहिँ सही नै रहेछ। सबै कुराको समय छ भनेर भन्नुभएको थियो। त्यति बेला मेरो समय भएको रहेनछ। सेवाकाई गर्ने मन लागेको थियो। अङ्कलहरूसँग बसेर अङ्कलहरू सँगसँगै गएर वचन प्रचार गर्न, विभिन्न सेवाकाई गर्न मन लागेको थियो। तर अङ्कलहरूले एलाउड गर्नु भएन। जवानहरूलाई अहिले एलाउड छैन भनेर भन्नुभयो। अनि जसै अमेरिकामा आइपुग्यौँ, आएर यहाँनिर दुःख घटी कमी अभाव यस्तै अवस्थामा भएर पनि सेवाकाई गर्दै आउनका लागि सहायता गर्नुभयो। अनि 2015 सालमा चाहिँ प्रभुको दास अङ्कल नेभिलले यस नेसभिल टेनेसीमा पवित्र महासभाको अवसरमा प्रार्थना गरिदिनु भयो कि भाइ अब अनि मण्डलीको यहाँ स्थानीय मण्डलीले पनि त्यो महसुस गरे कि अब सेवाकाईको लागि भाइ तयारी हुनुहुन्छ भनेर उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि दुर्बलतामा, कमजोरतामा मण्डलीमा सेवाकाईमा सहायता पुर्याउँदै आइरहेको छु आजसम्म। अनि अब अहिले हामी यस्तो परिस्थितिमा भएर अमेरिकामा जिरहेका छौँ कि मलाई बेला बेला यस्तो लाग्छ हामीले नेपालको शरणार्थी शिविरमा 18-19 वर्षसम्म दुःखमा, अभावमा, घटीमा, कमीमा भएर प्रभुको सेवाकाई गऱ्यौँ। त्यति बेला हामीले यस्तो अवस्थामा सेवाकाई गऱ्यौँ कि कतिचोटि हामी खाएर सेवाकाई गऱ्यौँ, कतिचोटि आधा पेट भएर हामीले सेवाकाई गऱ्यौँ, कतिचोटि खाली खुट्टा हिँडेर, कतिचोटि हिँडेर अनि साइकलमा यसरी सङ्गति गऱ्यौँ। अनि त्यति बेला एउटा यति आनन्दको समय थियो। त्यो एउटा समय आउँदो रहेछ सबै मानिसको जीवनमा कि एउटा आनन्दको यस्तो समय आउँदो रहेछ। त्यो समय चाहिँ प्रचारको सेवाकाई हुन्थ्यो। नेपालको माइदर भन्ने मेला, माई मेला लाग्थ्यो माइदर भन्ने ठाउँमा। त्यहाँनिर हामी शनिसारे मोरङबाट साइकलमै जान्थ्यौँ प्रचारको लागि। बेलबारीसम्म हामी साइकल पेलेर जान्थ्यौँ किनभने त्यति बेला हामीसँग पैसा हुँदैन थियो। कतिचोटिसँग हामीसँग
विभिन्न साधनहरू हुँदैन थियो। अनि दोमाग भन्ने ठाउँमा पृथ्वीनगर, तल कुलझोडा, अनि तल बिर्तमोरदेखि तल सूर्यनगरसम्म पनि हामी साइकलमा, त्यति मात्र नभएर हामी मोरङबाट साइकल पेलेर सिलगढीको माउन्ट हर्मनसम्म सङ्गतिमा पुग्थ्यौँ। त्यति बेला एउटा छुट्टै किसिमको आनन्द थियो। त्यति बेला प्रचारको सेवाकाई हुन्थ्यो, विभिन्न सेवाकाई हुन्थ्यो। त्यति बेला त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ हामीलाई रुपियाँ पैसा थिएन, किनभने हामी शिविर क्याम्पमा बसेका थियौँ, हामीसँग पैसा थिएन, काम परिश्रम गर्ने अवस्थाहरू पनि थिएन। यस्तो अभावमा, दुःखमा, अभावमा भएर सेवाकाई गर्दाको अनुभव एउटा मिठो अनुभव थियो। तर जसै हामी अमेरिकामा आयौँ, यहाँनिर अहिले मलाई यस्तो लाग्छ कि अमेरिकामा अहिले हामी धेरै सुख सुविधामा, सम्पन्नतामा रहेका छौँ अहिले। अनि त्यो दिनको सेवाकाई सम्झन्छौँ, अनि यो दिनको सेवाकाई सम्झन्छौँ। अहिले मेरो जीवनले पनि यस्तो महसुस गर्छ कि त्यो दिनको दुःखलाई, त्यो दिनको दुःख परिस्थितिहरूलाई मैले बिर्से जस्तो लाग्छ। किन भन्दा यहाँ आएर चाहिँ प्राय सबै विश्वासीहरू चाहिँ बिस्तारै बिस्तारै स्वार्थी भएको अवस्था चाहिँ म आफैलाई महसुस गरेको। कसैलाई मैले दोष दिन चाहेको होइन, तर म आफैलाई पनि यस्तो महसुस गर्दछु कि यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भन्ने अवस्था आउँदो रहेछ। अब अहिले अमेरिकामा आएर यहाँ प्राय सबै विश्वासीहरूले आफ्नै घर किन्नु भएको छ, आफ्नै गाडी छ, सुविधा छ, सम्पन्नता छ, एसीमा बस्नु भएको छ, राम्रो राम्रो ठुलो ठुलो गाडी किनेर राम्रो राम्रो जागिर गरेर बस्नु भएको छ। तर त्यो दिनको दुःखहरू चाहिँ बिस्तारै बिर्सेको, त्यो दिनको सेवाकाईलाई बिर्सेको अनुभव मैले यहाँ गर्दछु। अनि अब धेरै प्रभुका दासहरूमा पनि बिस्तारै पहिलेको प्रेमहरू सेलाउँदै गएको अवस्थाहरू, गएको अनुभवहरू मैले यहाँ देख्दैछु। अनि अब बिस्तारै यहाँ अमेरिकामा पनि विभिन्न ठाउँमा सेवाकाईहरू बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइरहेको छ, कामहरू बढ्दै गइरहेको छ। तर यहाँनिर के भएछ, अहिले फसल त प्रशस्त छ, तर अब खेतालाको कमीहरू भइरहेको अवस्थाहरू छ अहिले अमेरिकामा। अनि जसै प्रभुले 2012 सालमा अमेरिकामा ल्याउनु भयो, त्यहाँदेखि अहिले यो समयसम्म चाहिँ प्रभुले सहायता गरिराख्नु भएको छ। अनि दुर्बलतामा, कमजोरतामा अहिले सेवाकाई हामी नेसभिल टेनेसीमा एल्सेदाई USA मण्डलीमा रहेर सेवाकाई गर्दैछौँ। प्रभुले सहायता गरिराख्नु भएको छ। अनि यहाँबाट पनि अहिले धेरै, हामी सुरुमा धेरै यहाँनिर थियौँ। 2012, 13, 14 सालतिर, 13 सालतिरको कुरा हो। नेसभिल टेनेसीमा लगभग हामी 17-18 घर जति थियौँ होला। अनि जसै मानिसहरूमा समय र परिस्थितिहरू आउँदै जान्छ, समयहरू अब परिवर्तन हुँदै जान्छ, अनि मानिसहरूको सोच विचारहरू पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाँदो रहेछ। त्यो दिनमा हामीले खाली पेटमा सेवाकाई गर्यौँ, दुःखमा सेवाकाई गर्यौँ, अभावमा सेवाकाई गर्यौँ, हिँडेर सेवाकाई गर्यौँ, साइकल पेलेर सेवाकाई गर्यौँ, पानी झरीमा सेवाकाई गर्यौँ, घाममा सेवाकाई गर्यौँ। तर जसै हामी अमेरिकामा आयौँ, सुखमा, सुविधामा, सम्पन्नतामा हामी सेवाकाई यहाँ गर्दै गयौँ। त्यो दिनको दुःखलाई हामीले बिर्स्यौँ। अहिले हामीलाई अलिकति थोरै दुःख पर्दाखेरि पनि, अलिकति अभावमा भएर जानु पर्दाखेरि पनि हामी प्रभुले राख्नु भएको ठाउँ छोडेर, प्रभुले दिनुभएको सेवाकाईलाई छोडेर आफ्नो स्वार्थले गर्दाखेरि, आफूलाई सुविधा होस् भनेर प्रभुको घरलाई बिर्सेर, प्रभुले राख्नु भएको ठाउँलाई छोडेर विभिन्न ठाउँहरू जाने क्रम, छोड्ने क्रम जारी नै छ। अहिले मण्डलीको अवस्थाहरू यस्तै छ। तरै पनि प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। प्रभुले हामीलाई के गर्नुहुन्छ, जसरी ती दिनहरूमा इजरायलीहरूलाई सम्हाल्नु भएको थियो, दिनमा बादलको खामा बनेर, रातमा आगोको ज्वाला बनेर सम्हाल्नु भयो, त्यसरी नै हामीलाई सम्हाल्नु चाहिँ हुने नै रहेछ। त्यो दिनको दुःखहरू हामीले अहिले यहाँ पाएको थोरै सुविधाहरूले, सम्पन्नताहरूले हामीले बिर्स्यौँ। मैले त्यो अनुभव गरेको, म आफैलाई लागेको कुरा, मैले कसैलाई दोष्याउन चाहेको चाहिँ होइन। अनि प्रभुले यसरी दुर्बलतामा, कमजोरतामा, सेवाकाईमा सहायता गर्दै हुनुहुन्छ। अहिले हामी नेसभिल टेनेसीमा अझै पनि 10 घर त बाँकी छौँ। यहाँनिर प्रभुले हामीलाई राख्नु भएको छ। यसरी अहिले मण्डलीमा हाम्रो अङ्कलहरू लगायत उहाँहरू विभिन्न
ठाउँहरूमा यसरी सरेर जानुभएको छ। नयाँ नयाँ सेवाकाईहरू सुरुवात भइरहेको छ। अहिले विभिन्न ठाउँहरूमा यहाँबाट गएर सेवाहरू सुरु भइरहेको छ। अझै हाम्रो हेरिसबर्गमा सेवाकाई सुरु हुन गइरहेको छ। अनि विभिन्न ठाउँमा भिजिटिङको सेवाकाईहरूको आवश्यकता उहाँहरूले अनुभव महसुस गरिराख्नु भएको छ। तर यो कोरोना भाइरसको कारणले गर्दाखेरि, यो कोभिड-19 को एउटा डर त्रासले गर्दाखेरि अहिले हामीले खुलेर सेवाकाई गर्न सकेका छैनौँ। अनि नेपालमा पनि त्यस्तै अवस्था छ, अनि विश्वभरि नै त्यस्तै अवस्था छ। तरै पनि यस्तै परिस्थितिमा, दुःखमा, अभावमा भएर जाँदा पनि प्रभुले हामीलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। तर हामीलाई दिनै यसै अनलाइन मार्फत हामीलाई वृद्धि गराउँदै, आत्मामा उन्नति गराउँदै लानु भएको छ। अनि अहिले 2020 सालमा यस नेसभिल टेनेसी एलसेदाई युएसए मा चाहिँ प्रभुले प्रतिज्ञा दिनुभएको छ, भजन सङ्ग्रह 107 को 9, कि भोका र तृषित प्राणलाई म तृप्त पार्नेछु भनेर उहाँले यो प्रतिज्ञा दिनुभएको छ। अहिले नेसभिल टेनेसीमा हामी जवान 4-5 जना जवान भाइहरू मिलेर यसरी सेवाकाई गर्दैछौँ। हाम्रो वृद्ध बाआमाहरू अहिले कोही हुनुहुन्न, यहाँनिर वृद्धहरू कोही हुनुहुन्न, हामी जवानैहरू मात्रै छौँ अहिले। तरै पनि दुर्बलतामा, कमजोरतामा, जानी नजानी हामी सेवाकाई गर्दैछौँ। अनि विशेष यस एलसेदाई युएसए को लागि प्रार्थना गरिदिनुहोस्। यहाँनिर चाहिँ अमेरिकामा सबभन्दा सुरुमा सेवाकाई सुरु भएको चाहिँ यस नेसभिल टेनेसी एलसेदाईबाट नै हो। तर अब अहिले यहाँनिर यस्तो अवस्थाहरू आइरहेको छ। अब वृद्ध बाआमाहरू आफ्नै परिस्थितिले गर्दा यो ठाउँहरू छोडेर विभिन्न ठाउँहरू जानु भएको छ। उहाँहरूको पनि आफ्नै परिस्थिति छ। तरै पनि अहिले हामी जवानहरू रहेर यहाँनिर सेवाकाई गर्दैछौँ। जवानी अवस्थामा नै प्रभुको जुवा सही तरिकाले बोक्न सकेका हौँ भनिकन हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि यसरी तपाईहरू जतिजनाले एलसेदाई युएसए को लागि प्रार्थना गरिराख्नु भएको छ, अनि अमेरिकामा रहेका विभिन्न मण्डलीहरूको लागि प्रार्थना गरिराख्नु भएको छ, उहाँहरूप्रति एकदमै हामी आभारी छौँ, खुसी छौँ, आनन्दित छौँ। अनि हामीहरूले पनि तपाईहरूको लागि प्रार्थना गरिराखेका छौँ। यसरी प्रभुले मलाई 2 छोराहरू दिनुभएको छ, आशिष र इमानुएल। अनि श्रीमती यसरी हामीले जानी नजानी दुर्बलतामा, कमजोरतामा सेवाकाई गर्दैछौँ। प्रार्थना गरिदिनुहोस्। अनि मेरोमा यस्तो मिठास खालको गवाई त थिएन, तरै पनि तपाईहरूले यो गवाई सुनिदिनु भयो। अनि आजको दिनसम्म आइपुग्नको लागि चाहिँ म एकदमै खुसी छु, आनन्दित छु। मेरो हजुरआमा जो 2001 सालमा प्रभुमा सुत्नुभयो, हजुरबुवा 2002 सालमा सुत्नुभयो, उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि एउटा परिवारमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यस्तो हुँदो रहेछ, हामी जो हजुरआमाहरू छौँ, हजुरबुवाहरू छौँ, हामी दाजुहरू छौँ, दिदीहरू छौँ, उहाँहरूले चाहिँ आफ्नो नानीहरूको लागि, परिवारहरूको लागि चाहिँ साँच्चै नै प्रार्थना गर्नुपर्ने रहेछ। उहाँहरूको लागि चाहिँ एउटा उहाँहरूको जीवन चाहिँ बदलेको होस् भनेर चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ, ताकि प्रभुले उहाँको समयमा चाहिँ उठाउनु हुने रहेछ। मलाई त्यो समयमा घमण्ड आएको थियो, म फ्रस्ट्रेट भएको थिएँ कि म सेवाकाई गर्छु, अङ्कलहरूसँगै बसेर सेवाकाई गर्छु भन्दाखेरि मेरो मनमा घमण्ड आएको थियो, किनभने अङ्कलहरूले तिमी अहिले जवान छ, तिमीले गर्न सक्दैनौ भन्दाखेरि। तर हामीले सबै कुराको समय चाहिँ पर्खिनु पर्ने रहेछ। प्रभुले समयमा चाहिँ उहाँले के गर्नुहुने रहेछ, उचाल्नु हुने रहेछ। त्यति बेला म रिसाएँ, म दुखित भएँ। तर अहिले समय आयो, अब अहिले जवानी अवस्थामा, यस्तै जवान अवस्थामा पनि प्रभुले अहिले एउटा मण्डलीको एलसेदाई युएसए मा रहेर एउटा जिम्मेवारीको सेवाकाई दिनुभएको छ। यो दुर्बलतामा, कमजोरतामा सेवाकाई गर्दैछ। मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको लागि लगायत यहाँ हाम्रो एलसेदाई युएसए मा रहेका सबै जवानहरूको लागि प्रार्थना गरिदिनुहोस्, किनभने सबै सेवाकाई हामी जवानले नै गरिरहेका छौँ। अनि यहाँनिर अमेरिकामा रहेका अहिले लगभग 24-25 वटा मण्डली छ, अनि क्यानाडामा पनि मण्डली छ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि अमेरिकामा अझै कामहरू बढिरहेको छ, त्यो कामहरूमा अझै प्रभुले सहायता गरेका हुन् भनिकन तपाईहरू सबैले प्रार्थना गरिदिनुहोस्।